कङ्ग्रेस संसदीय दलको बैठकमा सरकारको समीकरण फेर्नेदेखि गृहमन्त्रीको राजीनामा सम्मका प्रसंग उठिरहेका छन् क्विन्टल सुन तस्करी प्रकरणमा विपक्षीले उच्च स्तरीय छानबिन समितिको माग गरिरहेको बेला कङ्ग्रेसभित्रै संस्थापन इतर पक्षले समेत उही मागलाई बल पुग्ने गरी बहस अघि बढाएको छ तर सरकारले भने अनुसन्धानमा राज्यकै संयन्त्रहरू लागिपरेको भन्दै छुट्टै संयन्त्र आवश्यक नभएको बताउँदै आएको छ सत्ता समीकरणमै असमझदारी पैदा गर्नेदेखि प्रतिपक्षको आक्रमकता बढाउन सुन तस्करीको मामिला कंग्रेस संसदीय दलको बैठकमा संस्थापन इतर पक्षले सरकारको समीकरण फेर्ने विषयलाई चर्को बनाउँदै लगेको छ प्रचण्डलाई समर्थन गरिरहन नसकिने भन्दै संस्थापन इतर पक्षले आवाज उठाइरहँदा संस्थापन पक्षले भने सरकार फेर्ने विषयमा प्रवेश गर्न चाहेको देखिन्न कङ्ग्रेस संसदीय दलको बैठकपछि बोल्दै प्रमुख सचेतक रमेश लेखकले सरकार फेर्ने विषयमा छलफल नभएको प्रश्न पारेका छन् अस्तिर आज गरेर पचासजना माननीय सदस्यहरूले बोल्नु भएको छ यहाँ सरकार बदल्ने सरकार ढाल्ने अर्को बनाउने सरकार फेर्ने कुरा भएको छैन गत साउन तीन गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चेकजाँच गरी बाहिरिएको सुन सहितको एक सय पचास किलो तौलको मोटरसाइकल र स्कुटरको ब्रेक सु राजस्व अनुसन्धान विभागको टोलीले सिना मंगलबाट बरामद गरेको थियो झण्डै एक किलो सुन रहेको बताइए पनि ब्रेक सुबाट छुट्याएर सुनको यकिन परिमाण अहिलेसम्म निकालिएको छैन तर अहिलेसम्मकै ठूलो परिमाणको सुन बरामदको विषयले सत्ता राजनीति भने तातिरहेको छ यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले साउन दस गतेदेखि संसद चल्न दिएको छैन एमालेका कारण कहिले संसद अवरूद्ध त कहिले सूचना टाँस गरी बैठक स्थगित गर्ने गरिएको छ पछिल्लो समय विपक्षी दलसँग छलफल गरी निकास खोज्ने तयारी सरकारले गरिरहँदा कंग्रेस संस्थापन इतर पक्षका नेताहरू एमालेकै लय समाउन थालेका छन् यही विषयमा संसद अवरुद्ध भइरहँदा सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेकोले राजीनामा दिनुपर्ने माग गरेका कंग्रेस सांसद सुनिल शर्मा तीन दिन अघि नक्कली सर्टिफिकेट प्रकरणमा समातिएरै छाडे तर शर्माको पक्राउको विषयलाई लिएर कंग्रेस संस्थापन इतर पक्ष झस्किएको छ शर्मालाई सरकारले प्रतिशोध साँधेको आशंका गर्दै आएका कंग्रेस नेता शेखर कोइरालाले कंग्रेस संसदीय दलको आइतबारको बैठकमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन् एमाले सोही माग राख्दै अहिलेसम्म संसद अवरुद्ध गर्दै आएको छ प्रचण्डको सचिवालयमा काम गरेका व्यक्ति नै अहिले राजस्व अनुसन्धान विभागमा छन् त्यसैमा कोइरालाले खोट देखाइरहेका छन् क्विन्टलका क्विन्टल सुन तस्करी हुने गरेको कोइरालाको भनाइ छ क्विन्टल सुन बरामदको घटनापछि कंग्रेस संस्थापन पक्षसँग इतर पक्ष रुष्ट बन्न थालेको छ उसले यही असन्तुष्टिलाई लिएर कंग्रेस सहितको सरकारको काम कार्यवाहीमाथि समेत प्रश्न उठाउन थालेको छ आफ्नै सरकारले आफ्नै पार्टीका सांसदलाई अपहरणको शैलीमा पक्राउ गरेको भन्दै आक्रोश व्यक्त गरेको इतर पक्षले लुम्बिनी विकास कोषमा ल्यार्क्याल लामालाई कार्यकारी उपाध्यक्ष नियुक्ति गरेको विषय समेत उठाउन थालेको छ सत्तारूढ घटकभित्रै एकपछि अर्को विषय प्रवेश गरी असन्तुष्टि बढ्दै जाँदा गठबन्धन सरकारको भविष्य पनि अनिश्चित बनेको छ यसलाई कङ्ग्रेस सभापति शेरबहादुर देवालले कसरी सन्तुलन मिलाएर अघि बढाउँछन् प्रतीक्षाको विषय बनेको छैतिक